ल हेर्नुहोस् साथीहरू नेपालीहरू सांसद बन्नको लागि किन यति धेरै मरिहत्तै गर्छन् किन यति धेरै लालायत हुन्छन् भनेको त कुरा यस्तो पो रहेछ एकचोटि सांसद भइसकेपछि त माला माल हुने रहेछ चा। चाहे त्यो प्रतिनिधि सभाको सांसद बन्नुहोस् चाहे त्यो राष्ट्रिय सभाको सांसद बन्नुहोस् चाहे त्यो प्रदेश सांसद नै किन नबन्नुहोस् हेर्नुहोस् त कति मालामाल आमा सांसद मा, मा. बनेर शपथ लिएकै दिनमा एउटा कलमदेखि तपाईँको डायरी झोला फाइल सम्पूर्ण कुराहरू राज्यले नै उपलब्ध गराउने रहेछ र रह त्यही दिन प्रत्येक सांसदको आफ्नो सचिवालयको लागि फर्निचरको लागि भनेर पनि एकमुष्ट रकम दिइने रहेछ र रह त्यो बाहेक साथीहरू एउटा सांसदको तलब रहेछ छैसठी हजार सत्तरी रुपियाँ प्रति महिना त्यसै गरी काठमाडौँमा घर नहुने सांसदहरूको लागि घर भाडा बापत मासिक अठार हजार रुपियाँ र धेरै सांसदहरूले काठमाडौँमा घर हुँदाहुँदै पनि घर छैन भनेर पनि यसरी यो अठार हजार प्राप्त गरेका धेरै उदाहरणहरू छन् साथीहरू <laughs> त्यसै गरी जसको काठमाडौँ उपत्यकाभित्र घर छ उनीहरूले चाहिँ उक्त घरको मर्मत समाहारको लागि भनेर मासिक आठ हजार रुपियाँ प्राप्त गर्ने रहेछन् त्यसै गरी प्रत्येक सांसदले आफ्नो स्वकीय सचिव पनि राख्न पाउने रहेछन् र स्वकीय सचिवको तलब चाहिँ बयालिस हजार मासिक प्लस भत्ता पनि हुने रहेछ त्यसै गरी प्रत्येक सांसदले विशेष भत्ता बापत मासिक एक हजार रुपियाँ प्राप्त गर्ने रहेछन् अब यो के को लागि विशेष भत्ता मलाई थाहा छैन त्यसै गरी सञ्चार शुल्क बापत मासिक तीन हजार रुपियाँ फर्निचरको लागि एकमुष्ट पन्ध्र हजार रुपियाँ त्यसै गरी बिजुली र पानीको लागि प्रति महिना दुई हजार रुपियाँ अतिथि सत्कारको लागि एक हजार रुपियाँ सांसदले आफ्नो घरमा आउने आफ्ना अतिथिहरूलाई सत्कार गर्नको लागि पनि सरकारले एक हजार रुपियाँ भत्ता त्यसै गरी प्रत्येक बैठकमा गए बापत बैठक भत्ता रु एक हजार र त्यो बैठकमा जानको लागि ट्याक्सी भाडा चाहिँ एक हजार रुपियाँ अब ट्याक्सी भाडा नलिनेहरूले आफ्नो गाडीको लागि पेट्रोल खर्च लिने भए बाए। र त्यो बाहेक सम्पूर्ण औषधि उपचार खर्च अब हेर्नुहोस् त नेपालका सांसदहरू कति भिभीआइपी छन् उनीहरूले नेपालमा उपचार गर्दैनन् कसैले अमेरिकामा गर्छन् कसैले बेलायतमा गर्छन् कसैले चिनमा गर्छन् कसैले फ्रान्समा गर्छन् <laughs> त्यो सम्पूर्ण खर्च राज्यले बिहोर्छ भनेपछि अब सांसदहरू कति मालामाल त्यति मात्रै होइन साथीहरू प्रत्येक सांसदले आफू निर्वाचित भएको क्षेत्रको लागि बजेट विनियोजन गराउँछन् र त्यो बजेट विनियोजन गराउँदाखेरि पनि आफ्नै ठेकदारलाई त्यहाँ खटाएर त्यसबाट उनीहरूले कमिसन खान्छन् यतिसम्म कि सांसदले आफ्नो क्षेत्रमा सकेसम्म धेरै बजेट पार्न चाहन्छन् धेरै जसो सांसदहरूले त्यो बजेट आफ्नो क्षेत्रको विकास गर्नको लागि आफ्नो क्षेत्रको र त्यहाँका जनताको मायाले होइन कि यदि त्यहाँ धेरै बजेट पार्न सकियो भने धेरै कमिसन मलाई आउँछ भनेर पनि बजेट पार्न खोज्छन् नेपालका सांसदहरू कस्ता पनि छन् भने जब संसदको अधिवेशन बोलाइन्छ बैठकको लागि जानुपर्छ त्यहाँ गएर हाजिर गर्ने त्यो एक हजार रुपियाँ भत्ता र एक हजार रुपियाँ चाहिँ ट्याक्सीबाट पचाउने अनि त्यहाँबाट भाग्ने <laughs> यो गएको पुरानो संसदको अधिवेशनमा यही भयो साथीहरू त्यति बेला हेर्नुहोस् एउटा संसदको अधिवेशन बस्नको लागि एक चौथाइ सांसद भए मात्रै पनि पुग्छ दुई सय पचहत्तर सांसदको एक चौथाइ सांसद भनेको जम्मा उनासत्तरी सांसद उनसत्तरी सांसद पनि संसद भवनमा नभएर बैठक स्थगित गर्नु परेको थियो त्यसको मात्रै कुरा के गर्ने गएको संसदमा एमाले सात महिनासम्म संसद अवरुद्ध गरे तर त्यो एमालेका सांसदहरू छन् नि तिनीहरूले यी सम्पूर्ण जो मैले भनेका अहिलेका तलप्र भत्ताहरू छन् नि सात महिनासम्म पछाए हेर्नुहोस् न कति लाज फचेका सांसदहरू छन् हाम्रो नेपालका यस्ता जनप्रतिनिधिहरू चुनेर हामीले पठाउँछौँ तर साथीहरू सबै सांसदहरू यस्तै हुन्छन् भन्ने छैनन् है तर अहिलेको चुनावमा त केही नयाँ र आशा लाग्दा अनुहारहरू पनि संसद भवनमा छिरिसकेका छन् कोही देश र जनताको हितको लागि मरिहत्ते गर्नेहरू पनि छन् तर धेरैजसो सांसदहरू अहिले पनि यस्तै छन् त्यसकारण साथीहरू यिनीहरूबाट हामी सचेत हुनुपर्छ अब एउटा सांसद मात्रै हुँदा त यिनीहरूले यति धेरै लुट्छन् यति धेरै राज्य शक्तिको दोहन गर्छन् भने अब यिनीहरू मन्त्री प्रधानमन्त्री भयो भने कति लुटलान् कति राज्य शक्तिको दोहन गर्ला त्यसकारण साथीहरू अब त हामी सचेत भनौँ वाइट न्युज नेपाल